यसो कलाकार भनेको समाजको ऐना देखाउने हो हैन समाजमा के छ त्यो देखाउने हो अब मान्छेलाई सही चीज देखाउँदाखेरि पच्दैन भने पनि देखाउन त छोड्ने कुरो भएन नि त हैन सुमन परियार भाइले पनि देशमा भएको गतिविधिले नै बताइरहनु भएको छ नि गीतबाट सही कुरा बताउन पाइदैन भने त कसरी लोकतन्त्र भएर लोकतन्त्रमा त हो नि सबैको चाहिँ चित्त नबुझेको कुराहरू भन्ने समाजमा घटेका कुराहरू बताउने अनि फेरि कलाकारहरूलाई समाजको ऐना भनिन्छ हैन समाजमा देखेको कुरा त देखाउन पाइयो नि त हैन पाइयो ऐना देखाउँदाखेरि अब चित्त बुझ्दैन भने नबुझ्न पाइयो उहाँहरूको चित्त नबुझाउन नि पाइयो कलाकारले आफ्नो आफूले लागेको कुरा व्यक्त गर्न नि पायो पनि हो के गीत हटाउनु पर्छ भन्ने अब दुई पक्षका दर्शकहरू हुनुहुन्छ सबै चीज सबैलाई मन पर्छ भन्ने पनि हुँदैन त्यो गीतले के शिक्षा लिइराछ बरु त्यो गीतबाट शिक्षा लिनु होला भन्न चाहन्छु म चाहिँ रेजिनालाई हँसाउनु गाह्रो छ आज रेजिना पनि हाँस्या छिन् भनेपछि पक्कै पनि गीत रमाइलो भएको छ के विशेष छ तपाई रेजिनालाई मन पराउन खोजेको तर गीतमा चाहिँ अब फेरि मलाई गीत गाउनलाई सबभन्दा सजिलो लाग्ने हुन्छ सबै गायिकाहरू त्यस्तै हुनुहुन्छ तर अझै सहज हुन्छ मलाई रेजिनासँग दोहोरी गाउनलाई र हामी दाजु बहिनीले गाएको गीतहरू साथै मन पराइदिनु भएको छ इनकै पिरले निन्द्रामा हिँड्छु नदेख्दा त त्यसै छटपटिन्छु आँखैको नानीले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले हे बच्चा जस्तै मन लाग्छ लाडिन मन लाग्छ लाडिन रेजिना दिदी र इन्द्र दाईलाई स्वागत छ कान्तिपुर पार्टी आर्टिस्ट मिडियामा थ्याङ्क यू भेरी मच कवि भाइलाई धेरै धेरै धन्यवाद छ है कवि भाइ आज लामो समय पछाडि लाइब्रेरीकै क्षेत्रमा नयाँ आयाम भनौँ न तपाईँहरूको लागि आज व्यस्त बनाउने नयाँ स्टुडियो ओपनिङ भएको छ गोर्खा दरबार लाइभ दोहोरी आज नयाँ दोहोरीमा नयाँ दोहोरी तपाईँहरूको विशेष भएको छ आज पहिलो एपिसोड कसरी बधाई शुभकामना दिनुहुन्छ यो टिमलाई चाहिँ नेपाली दर्शक श्रोताले लाइभ दोहोरीलाई साह्रै मन पराउनु भएको छ यही मन पराउने सिलसिलामा सबै साथीभाइलाई अब पर्याप्त स्टुडियोहरू पनि चाहिन्छ पर्याप्त गीतहरू गाउनको निमित्त त्यही सिलसिलामा आज एउटा नयाँ गोर्खा दरबार लाइभ दोहोरी स्टुडियो आज स्थापना भएको छ असाध्यै खुसी लागेको छ यसका सञ्चालक राज लामा भाइदेखि यसका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद हार्दिक बधाई छ र पूर्ण सफलताको कामना गर्दछौँ हामीलाई त खुसी नलाग्ने कुरो नै भएन हामी बहुत खुसी छौँ रेजिना दिदी कसरी बधाई दिनुहुन्छ अन्त विशेष तपाईँकै गोर्खाली भाइले सञ्चालन गर्नुभएको स्टुडियो होइन मेरो पनि यस्तो हल्ला गुल्ला सुन्छ मेरो तर्फबाट पनि दाजुले भन्नुभए जस्तै भाइलाई धेरै धेरै शुभकामना छ एकदमै राम्रो कामको थालनी गर्नुभएको छ अब हाम्रो लागि त झन् एकदमै राम्रो हो भाइलाई यति राम्रो कामको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु आज पहिलो दोहोरी निकै रमाइलो भयो नि तपाईँहरूको विशेष रमाइलो हाँस्यो हुनुहुन्छ तपाईँ एकदमै रमाइलो खालकै दोहोरी थियो ग्रुपिङमा गाउँदाखेरि रमाइलो नै बन्न पुग्यो दोहोरी अब अग्रज दाईहरू पनि साथमै हुनुहुन्थ्यो रमाइलो छ एकपटक हेर्नुहोला गीत रमाइलो भएको छ भन्ने मलाई किन लागेको छ भने रेजिनालाई हँसाउनलाई त्यति सजिलो छैन नि त रेजिनालाई रुवाउन सजिलो छ गाउँदाखेरि रेजिनालाई हँसाउनु गाह्रो छ आज रेजिना पनि हाँस्या छिन् भनेपछि पक्कै पनि गीत रमाइलो भएको छ के विशेष छ तपाईँ रेजिना दिदीलाई मन पराउन खोजेको तर गीतमा चाहिँ अब फेरि मलाई गीत गाउनलाई सबभन्दा सजिलो लाग्ने हुन्छ सबै गायिकाहरू त्यस्तै हुनुहुन्छ तर अझै सहज हुन्छ मलाई रेजिनासँग दोहोरी गाउनलाई र हामी दाजु बहिनीले गाएको गीतहरू साथै मन पराइदिनु भएको छ त्यसले गर्दाखेरि रेजिनासँग गाउनलाई अझै सहज हुन्छ र आज छुट्टै रमाइलो नि भयो अझै रमाइलो यहाँ दुवैजना आज विशेष हुनुहुन्छ यहाँ दुईजना भएपछि विशेष कुराकानी भइहाल्छ। यो सँगसँगै अहिले पछिल्लो समय सुमन परियार दाइको गीत अलिकति विवादमा तानिरहेको बेला धेरै कलाकारहरूले, नायकहरूले, समाजसेवीहरूले गीतको धारणा व्यक्त गरिरहँदाखेरि तपाईलाई चाहिँ के लाग्छ? समसामयिक गीत कलाकारहरूले लिएर आउँदाखेरि जहिले पनि कलाकारहरूलाई खेदिन्छ, यमन्दा अगाडि पशुपति शर्माले लुट्न सकेको लिएर आउँदाखेरि गीत हटाउन लगाइयो, लगायत यस्ता समसामयिक गीतहरू लिएर आउँदाखेरि चाहिँ हटाउन लगाइन्छ, कलाकारलाई खेदिन्छ। यो सुमन परियारलाई पनि किन खेदिरहेका छन् अहिले? के लाग्छ तपाईँलाई गीत विवादबारे चाहिँ तपाईँ के भन्नुहुन्छ? यसो छ, कलाकार भनेको समाजको ऐना देखाउने हो हैन, समाजमा के छ त्यो देखाउने हो। अब मान्छेलाई सही चिज देखाउँदाखेरि पच्दैन भने पनि देखाउनु त छोड्ने कुरो भएन नि त हैन। सुमन परियार भाइले पनि देशमा भएको गतिविधिले नै बताइरहनु भएको छ नि, गीतबाट सही कुरा बताउनु पाइँदैन भने त कसरी लोकतन्त्र भएर? लोकतन्त्रमा त हो नि सबैको चाहिँ चित्त नबुझेको कुराहरू भन्ने, समाजमा घटेका कुराहरू बताउने। फेरि कलाकारहरूलाई समाजको ऐना भनिन्छ हैन, समाजमा देखेको कुरा त देखाउन पाइयो नि त हैन, पाइयो। ऐना देखाउँदाखेरि अब चित्त बुझ्दैन भने नबुझ्न पाइयो, उहाँहरूको चित्त नबुझाउनु नि पाइयो, कलाकारले आफूले लागेको कुरा व्यक्त गर्न नि पायो। त्यसमा चाहिँ केही ठुलो तपाईँ चाहिँ सहमतमा हुनुहुन्छ गीत हटाउनु पर्दैन भन्ने? कलाकारले अब चाहिँ समाजमा भए गरेका घटना देखाउने बताउने त हो, त्यो कुरा बताउँदाखेरि पनि अब कसैलाई चित्त बुझ्दैन भने अब त्यसमा त के नै गर्न सकिन्छ र? चित्त नबुझ्नेले नबुझाउने, बुझ्नेले बुझ्ने। कतिपयलाई नराम्रो लाग्छ, हरेक कुरामा राम्रो नराम्रो हुन्छ हैन, राम्रो कुरा नि त्यसमा नराम्रो त छ जस्तो लाग्दैन मलाई। हरेक कुराहरू समाजमा भए गरेकै घटना त छ, त्यसमा समाजभन्दा बाहिर त गएको छैन। ओके, थोरै रेजिना दिदीबाट, अब तपाईँको आफ्नै भाइ हुनुहुन्छ हैन, आजभन्दा धेरै दर्शक श्रोतालाई थाहा भइसक्यो सुमन रेजिना दिदी भाइ हुनुहुन्छ भनेर, तपाईलाई चाहिँ के लाग्छ दाइको गीत जुन विवादमा धेरैजनाले राम्रो प्रतिक्रिया दिँदा पनि केही एक दुईजना मान्छेहरूले चाहिँ नराम्रो रूपमा गीतलाई हेरे, हटाउनुपर्छ, गीत हटाउनलाई एकदम प्रेसर दिएका छन् भन्ने समाचारहरू पनि आइरहेका छन्, तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ दिदी? सत्य तितो हुन्छ, त्यो जोसुकोलाई पनि थाहा हुने कुरा हो, भएको पनि त्यही हो। अब सत्य कुरालाई प्रकष्ट भाइले चाहिँ एउटा गीत मार्फत प्रस्तुत गरिराख्दाखेरि त्यो सत्य त्यही तितो हुन पुगेको हो, मेरो विचारमा नै त्यही हो। गीत एकदमै राम्रो छ। गीत हटाउनु हुँदैन अथवा समसामयिक गीतहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने पक्ष तपाईँको पनि एउटा शिक्षा पनि हो कि गीत हटाउनुपर्छ भन्ने? अब दुई पक्षका दर्शकहरू हुनुहुन्छ, सबै चिज सबैलाई मनपर्छ भन्ने पनि हुँदैन। त्यो गीतले के शिक्षा लिइरहेछ, बरु त्यो गीतबाट शिक्षा लिनु होला भन्न चाहन्छु म चाहिँ। अनि तपाईँहरूले गाएको भाकामा हामी एकएवटा गीत सुनेर छुट्टिन्छौँ। अहिले निकै रमाइलो भएको थियो होइन, आशाले हँसिलो हँसिलो पारामा आजको दोहोरी पछि दाइबाट सुरु गरौँ है। कुन गीत? त्यही अहिलेको भाका, अहिलेको भाका। इन्कै पिरले निन्द्रामा हिँड्छु, निन्द्रामा हिँड्छु, नदेख्दा त त्यसै छटपटिन्छु, आँखैको नानीले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। हे बच्चा जस्तै मन लाग्छ लाडिन, मन लाग्छ लाडिन, सक्छु तिमीसँग टाढिन, आँखैको छानीले छोडिन बाध्यता बनायो अल्ला रे बानीले। हस्, अब धेरै कलाकारहरू हुनुहुन्छ, सबैजनाबाट प्रतिक्रिया लिनुहुन्छ, छोटो मिठो कुराकानी गरियो। समय र संवादका लागि यहाँ दुवैजनालाई धन्यवाद छ। थ्याङ्क यू। यो कान्तिपुर पार्टीलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना केही कुराहरू छोटो समयमा राख्ने मौका दिनुभयो। सम्पूर्ण टिमप्रति थ्याङ्क यू, थ्याङ्क यू भेरी मच।